मुख्य समाचारबाट। निषेधाज्ञाका बावजुद कोरोना भाइरसको संक्रमण बढेको बढे। आज एकै दिन 1069 जनामा पुष्टि, थप 11 जनाको मृत्यु। महामारीको केन्द्र बनेको काठमाडौँ उपत्यकामा 2 सातामै 53 संक्रमित। चिकित्सक र नर्ससहित 71 जनामा भाइरस देखिएपछि वीर अस्पतालमा उपचार नै प्रभावित। आफ्नै अडान र जनादेश विपरीत राष्ट्रिय सभामा प्रवेश गर्न नेकपा उपाध्यक्ष गौतमको मरिहत्ते। प्रधानमन्त्री ओली भने पन्छाउने रणनीतिमा। आप्रवासी श्रमिकलाई बधुवा मजदुर सरहका व्यवहार रोक्न कतारमा श्रम कानून संशोधन। न्यूनतम पारिश्रमिक निर्धारणपछि 4 लाख नेपाली लाभान्वित हुने। र साउदी राजपरिवारका 2 सदस्यीय भ्रष्टाचार आरोपमा बर्खास्त। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अभियान अन्तर्गत राजा सलमानद्वारा अरू उच्च पदस्थलाई पनि कारबाही। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै धेरै 481 सहित पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1069 जना संक्रमित थपिएका छन्। भाइरस संक्रमितको संख्या 40,000 नागेको छ भने थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,088 नमुना परीक्षण गर्दा 55 जिल्लामा संक्रमित थपिएका हुन्। काठमाडौँमा सबैभन्दा धेरै 393 जनामा भाइरस देखिएको छ। एकै जिल्लामा एकै दिन यति ठूलो संख्यामा संक्रमण बढेको यो पहिलो पटक हो। यस्तै ललितपुरमा 58 र भक्तपुरमा 30 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकामा मात्र संक्रमितको संख्या 6200 नागेको छ। उपत्यकामा 16 दिनमै 2 गुणा भन्दा बढी अर्थात् 4241 संक्रमित थपिएका छन्। आज रूपन्देहीमा 91, सुनसरीमा 56, चितवनमा 45, बझाङमा 40, बाँकेमा 33 र लमजुङमा 32 जनामा भाइरस देखिएको छ। प्रदेश 2 मा पनि संक्रमण घटेको छ। त्यहाँका 8 जिल्लामा पर्सामा 241 जनामा भाइरस देखिएको छ। देशभर संक्रमितको संख्या 40,529 पुगेको छ। तीमध्ये 22,178 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 239 पुगेको छ। पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएकोमा 10 जना पुरुष हुन्। महोत्तरीमा 4 वर्षीय बालिकाको ज्यान गएको छ। थपिएका मृतकमध्ये 3 जना पर्सा र 2 जना काठमाडौँका हुन्। चितवन, मकवानपुर, बारा र सिराहामा 1-1 जनाको मृत्यु भएको हो। मुलुककै सबैभन्दा जेठो र ठूलो वीर अस्पतालमा ठूलो संख्यामा चिकित्सक र स्वास्थ्य कर्मी नै कोरोना भाइरसबाट संक्रमित भएपछि उपचार सेवा नै प्रभावित भएको छ। त्यहाँ 11 जना चिकित्सक र 12 नर्स सहित अहिलेसम्म 71 जना कर्मचारीमा संक्रमण पुष्टि भएकाले उपचार सेवा प्रभावित भएको हो। संक्रमण दिनहुँ बढेकाले बिरामीको उपचार कठिन भएको अस्पतालका निर्देशक केदार सेन्चुरीले बताए। त्यहाँ आज मात्र 13 जना संक्रमित थपिएका छन्। अस्पतालले भोलिदेखि ओपीडी सेवा बन्द गर्ने भएको छ। आकस्मिक सेवा, बहिरङ्ग, दाँत, नाक कान घाँटी विभाग र प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मी र लेखा शाखाका कर्मचारीमा संक्रमण पुष्टि भएको छ। 2 जना स्वास्थ्य कर्मीमा भाइरस देखिएपछि औषधि पसल बन्द गरिएको छ। व्यवस्थापनले स्वास्थ्य सुरक्षामा पर्याप्त ध्यान नदिएकाले अस्पतालमा संक्रमण फैलिएको स्वास्थ्य कर्मीले बताएका छन्। उनीहरूका अनुसार अस्पतालमा पर्याप्त मात्रामा व्यक्तिगत सुरक्षा सामग्री र पन्जा समेत व्यवस्था गरिएको छैन। वीर अस्पतालसँगैको ट्रमा सेन्टरमा पनि 3 जना डाक्टर र 6 नर्ससहित 16 जनामा भाइरस देखिसकेको निर्देशक सन्तोष पौडेलले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकले उपत्यकाभित्र निषेधाज्ञा थप कडा पार्ने निष्कर्ष निकालेको हो। बैठकले उपत्यकामा जोखिम नघटेको बरु संक्रमित बढ्दै गएको ठहर गरेको छ। निषेधाज्ञाको विषयमा प्रजीयहरूले जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घ लगायतसँग परामर्श समेत गरेका थिए। छलफलमा निषेधाज्ञा थप कडाई गर्नुपर्ने केही सुझाव आएका छन् भने कतिपयले स्वरूप परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। काठमाडौँ उपत्यकामा भदौ 4 गतेदेखि सुरु भएको निषेधाज्ञा 10 गते दोस्रो पटक थप गरिएको थियो। यो अवधिमा उपत्यकाका बजार खुलेका छैनन् भने आवत जावतमा कडाई गरिएको छ। एम्बुलेन्स, खाद्यान्न, स्वास्थ्य, सञ्चार र इन्धन लगायत अत्यावश्यक सेवाका सवारी साधन मात्रै सडकमा गुडेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी तथा खाद्य सामग्री किनमेलका लागि बिहान 9 बजेसम्म पसल खुला गर्न दिइएको छ। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतम नेपाली राजनीतिका अस्थिर पात्रको रूपमा चित्रित छन्। पछिल्लो संसदीय निर्वाचन हारेका गौतमले नेकपाको विवाद उत्कर्षका बेला
6 बुँदे प्रस्ताव अघि सारेर दुवै अध्यक्ष सामु आफ्नो शक्ति प्रदर्शन गरेका थिए। तर अहिले निरीह जस्तै बनेर राष्ट्रिय सभामा जान पाउनुपर्ने दलिल गरिरहेका छन्। गौतमको यो दाबी यसअघिको आफ्नै अडान र जनादेशको समेत विपरीत छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल खेमा बीचको द्वन्द्वमा खेल्दै आएका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई गत पुसमै राष्ट्रिय सभा सदस्य बन्न प्रस्ताव गरिएको थियो। त्यसबेला दाहाल खेमाका रहेका गौतमले प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने गरी संविधान संशोधन गरिए मात्र स्वीकार गर्ने शर्त राखे। पार्टी सचिवालयमा अल्पमतमा रहेका ओलीले गौतमलाई फकाउन उपाध्यक्ष मात्र बनाएका थिएनन्, संविधान संशोधन गर्न माधव नेपाल नेतृत्वमा कार्यदल नै बनाएको बताएका थिए। तर त्यसको सबैतिरबाट विरोध भएपछि गौतमको अभिष्ट पूरा नहुने देखियो र फेरि दाहाल र माधव नेपाल रहेको असन्तुष्ट खेमामा उभिन पुगे र स्थायी समिति बैठकमै ओलीले पद छाड्नुपर्ने भन्दै खरो रूपमा प्रस्तुत भए। स्थायी समिति अन्यल उन्मुख हुँदै गएपछि उनी फेरि ओलीतिर ढल्किए। पार्टी विग्रहबाट जोगाउन भन्दै ओलीलाई बल पुग्ने गरी साउन 13 मा 6 बुँदे प्रस्ताव अघि सारे। तर जब दुई अध्यक्षले भागबण्डामा शक्ति सङ्घर्षको अवतरण गरे, अहिले गौतम न यता न उताका भएका छन्। तत्काल गुटमा खेल्ने अवसर पनि उनलाई छैन। यही कारण गौतम विगतमा प्रधानमन्त्री बन्ने लालसामा छाडेको राष्ट्रिय सभा सदस्य बन्नका लागि मरिहत्ते गरिरहेका छन्। उनको अस्थिर र अवसरवादी चरित्र यसैले प्रस्ट्याउँछ। यिनीहरूलाई सत्ता जसरी भए पनि प्राप्त गर्नु छ, जसरी भए पनि कुर्सीमा जानु छ भन्ने कुराको मात्रै महत्त्व बेसी हुँदै रहेछ। त्यसको चाहिँ विधि विधान मात्रै होइन, नैतिकताको पनि खासै हद रहन्छ भन्ने कुरा चाहिँ वामदेवकै प्रकरणमा देखिएकै छ। वामदेवजीसँग पनि आफ्नै खालको चाहिँ शक्ति छ, गुण छ, जसले चाहिँ त्यो बिचमा खेलेर केही न केही प्राप्त गर्नु खोज्छ। त्यो कुरा चाहिँ हेर्का राखियो भने वामदेवको भूमिका क्लियर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। वामदेवमा चाहिँ असन्तुष्ट रह्यो भने उनले चाहिँ आफ्नै जहाजमा पाल पार्ने मुसाको भूमिका खेल्न सक्छन्। कुनै पनि सँग नजिक भएर या टाटिएर चाहिँ पाल पार्न सक्ने सम्भावना त्यत्तिकै छ। राष्ट्रिय सभामा जानुपर्ने गौतमको दलिल पार्टी सचिवालयको पुरानो निर्णय कार्यान्वयनसँग पनि जोडिएको छ। तर उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने सहमति भएकाले अघिल्लो निर्णयलाई निरर्थक भन्नेहरू पनि छन्। तर गौतमले आफ्नो दाबी नछाडे नेकपाको समीकरण प्रधानमन्त्रीको रणनीति र अर्थ मन्त्रालयको नेतृत्वमा समेत प्रभाव पार्ने देखिएको छ। उहाँले तपाईँको चाहिँ के ठान्नु हो भने मलाई केपीले सधैँभरि मूर्ख बनाउनु भयो भन्ने कुरा उहाँले बुझ्नुभयो। अहिले आएर उहाँले यदि मैले तपाईँको चाहिने यतिखेर यो बेलामा मैले लिइनँ भने स्वाभाविक रूपबाट मैले हात पार्ने वा लिने ठाउँ अब नरहन सक्छ भन्ने वामदेवजीलाई लाग्या हुनसक्छ र उहाँले अहिले यो कुरा भनेको हुनुपर्छ। त्यसो त गौतमको महत्वाकांक्षा र अस्थिर स्वभावकै कारण तत्कालीन एमाले नै विभाजित भएको थियो। पछिल्लो पटक बर्दिया 1 बाट पराजित भएका गौतमले त्यस यता पनि निरन्तर जस्केलाबाट संसद छिर्ने प्रयास गरेका थिए। पार्टीमा विधान संशोधन गराएर उपाध्यक्ष बन्न सफल गौतम जनताबाट पराजित हुँदा पनि जनादेशकै मानमर्दन हुने गरी देशको संविधान संशोधन गराएर प्रधानमन्त्री बन्ने दाउमा लागे। अहिले यसका सबै सम्भावना टरेपछि जसरी पनि राष्ट्रिय सभा सदस्य बन्न लोभिएका छन्। यसको फैसला पनि यही हप्ताभित्र भइसक्नेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महाधिवेशनको मिति जति नजिकिँदैछ नेपाली कङ्ग्रेसमा आन्तरिक किचलो त्यति नै बढ्दैछ। खास गरी सभापति शेरबहादुर देउवाका गतिविधिबाट संस्थापन इतर समूह सशङ्कित र आक्रोशित छ। एकपक्षीय रूपमा क्रियाशील सदस्यता र विभाग गठन गरेर सभापति देउवाले महाधिवेशन प्रभावित गर्न खोजेको संस्थापन इतरको आरोप छ। त्यसैले उनीहरू सभापतिको कार्यशैली विरुद्ध चरणबद्ध विरोधका कार्यक्रम तय गर्ने तयारीमा छन्। दबावको रणनीति बनाउन केन्द्रीय सदस्यहरू गुरुराज घिमिरे, बद्री पाण्डे र जीवन परियारलाई जिम्मा दिएको छ। यतिखेर विभाग गठन लगायतका विषयमा यो काममै यो बाटोमै नजाउँ, महाधिवेशनतिर केन्द्रित हौँ भनेर हामीले निरन्तर रूपमा उहाँलाई आग्रह गरेका छौँ, उहाँलाई सुझाव दिएका छौँ, उहाँलाई ज्ञापन पत्र दिएका छौँ, दबाब दिएका छौँ। तर त्यो सुनवाई नै भएन भनेदेखि हामीले हाम्रो महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्न, हाम्रो महाधिवेशनलाई एउटा एकता र विश्वास को महाधिवेशनका रूपमा सम्पन्न गर्न थप दबाब दिनुपर्ने स्थिति आउन सक्छ। विगतमा संस्थापन इतर हुँदा देउवाले विभागबाट आफ्नो समूहलाई फिर्ता बोलाउनेदेखि राजीनामा दिनेसम्मका काम गरेकाले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले अहिले त्यही रणनीति अवलम्बन गर्न खोज्दैछ। अर्कातिर भागभण्डा सहितको सहमतिमा पनि यो समूहको रुचि छ।
14औं महाधिवेशनलाई निष्पक्षतापूर्वक र भव्यतापूर्वक सम्पन्न गर्नको लागि अहिले पार्टीभित्र देखिएको विभाग विस्तारको मुद्दा र क्रियाशील सदस्य वितरणको मुद्दामा जुन देखिएको असमझदारी छ, यो असमझदारीलाई संवाद, सहमति, सहकार्य र एकताको माध्यमबाट निरूपण गर्नु अहिले आवश्यक छ। महाधिवेशनको मुखैमा सभापति देउवाले विभाग गठनदेखि क्रियाशील सदस्यता वितरण तीव्र पारेर धमाधम आफ्ना निकटस्थलाई राख्न थालेपछि संस्थापन इतर समूह झस्किएको छ। तर नेतृत्वकै लागि धेरै आकाङ्क्षी देखिएकाले इतर समूह अडानका साथ अघि बढ्दै महाधिवेशनसम्म यही मुद्दा लैजान्छ कि भागबण्डामै चित्त बुझाउँछ, त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। चरको अभाव मत्थर पार्न सरकारले बङ्गलादेशसँग 50,000 टन युरिया मल सापटी मागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशी समकक्षी शेख हसिनासँगको टेलिफोन गरी रासायनिक मल उपलब्ध गराउन आग्रह गरेका हुन्। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले मल ल्याउन नसकेपछि कूटनीतिक तवरमा मल मागिएको हो। धान बालीको मुख्य समयमा डिएपी मलको केही स्टक रहे पनि युरिया मल छैन। बङ्गलादेशले अहिले मल दिए बापत उसलाई कार्तिक मङ्सिरमा फिर्ता दिने योजना छ। तर समयमा मल खरिद नगर्ने कर्मचारीलाई कृषि मन्त्री घनश्याम भुसालले अहिलेसम्म कारबाही गर्न सकेका छैनन्। प्रधानमन्त्री ओली र हसिना दुवैले द्विपक्षीय व्यापार तथा आर्थिक विकास र समृद्धिका लागि क्षेत्रीय सहकार्यमा जोड दिएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। नेपालीहरूको एक प्रमुख श्रम गन्तव्य कतारले आप्रवासी कामदारका लागि राहत हुने गरी श्रम कानुन संशोधन गरेको छ। आप्रवासी श्रमिकलाई बधुवा मजदुरको रूपमा व्यवहार गरिने कफला व्यवस्थालाई हटाउनेदेखि न्यूनतम पारिश्रमिक निर्धारण गर्ने उसको निर्णयले कतारमा कार्यरत करिब 4 लाख नेपाली लाभान्वित हुनेछन्। कतारमा श्रमिक पठाउने देशहरूले मात्र होइन, अन्तर्राष्ट्रिय श्रम संगठन तथा मानवाधिकारवादी सङ्घ संस्थाले समेत उसको श्रम कानुन र नीतिको आलोचना गर्दै आएका छन्। रोजगारदाताले श्रमिकको दायित्व नलिएको र आप्रवासी श्रमिकप्रति बधुवा मजदुर सरह व्यवहार गरेर श्रमिक अधिकारकै खिल्ली उडाएको आरोप कतारले खेप्दै आएको छ। हुन पनि कतारमा कार्यरत श्रमिकले रोजगारदाताको अनुमति बिना कम्पनी परिवर्तन गर्न नपाउने, राहदानी समेत रोजगारदाताले नै कब्जामा राख्ने जस्ता अभ्यासका कारण श्रमिकहरू परिबन्धमा पर्ने गरेका थिए। गल्फ कन्ट्रीमा, मुस्लिम कन्ट्रीहरूमा जनरली श्रमिकहरूको अधिकारलाई चाहिँ नि उनीहरूले कहिले पनि मान्यता दिँदैन। त्यसले अब यो कफाला आइसकेपछि त्यो अधिकार चाहिँ नि श्रमिकहरूले पाउँछन्। सो नोकरीलाई छोड्न चाहेको खण्डमा अथवा अर्कोतिर ट्रान्सफर गर्न चाहेको खण्डमा उनीहरूले त्यो सक्दछ। आइतबार संशोधित कानुनले कतार सरकारले विभिन्न देशबाट आउने श्रमिकका लागि कफाला व्यवस्था मात्र हटाएन, उसले न्यूनतम ज्याला पनि निर्धारण गरेर रोजगारदातालाई जिम्मेवार बनाउने प्रयास गरेको छ। आइतबार घोषणा गरेको संशोधित कानुनले कम्पनी परिवर्तन गर्दा कार्यरत कम्पनीबाट नो अब्जेक्सन लेटर लिनु नपर्ने र अध्यक्ष श्रमिकको न्यूनतम ज्याला कतारी रियल 1000 अर्थात् 32,000 नेपाली रुपियाँ तोकिएको छ। यसअघि रोजगारदाताले 600 देखि 700 रियलमा काम लगाउँदै आएका थिए। अब मानवाधिकारका न्यूनतम मूल्य मान्यताप्रति कतार सरकार लचक भएको देखिन्छ। 1000 उनीहरूको न्यूनतम स्यालेरी तलब, 300 अतिरिक्त खानाको र 500 बसोबासको निम्ति र निश्चित रूपमा कतार सरकारले मानवाधिकारका सम्पूर्ण कुराहरूलाई चाहिँ अनुसरण गर्दै आएको छ, जसले गर्दा श्रमिकको हक अधिकारको पक्षमा कतार सरकारले एउटा ऐतिहासिक कदम चालेको मैले महसुस गरेको छु। कतार सरकारले आफ्नो श्रम कानुनमा गरेको संशोधनप्रति अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेको छ र सबैले यस नयाँ कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। आपूर्ति श्रृङ्खला बिग्रदा अहिले देशभरका उद्योग धन्दाले क्षमताको 30% मात्रै उत्पादन गरिरहेका छन्। महामारीका कारण निजी क्षेत्रका 22% श्रमिक बेरोजगार बनेका छन् भने कैयनले चैत्यता तलब पाउन सकेका छैनन्। विदेश र शहरी क्षेत्रबाट ठूलो संख्याका युवा ग्रामीण क्षेत्रमा त पुगेका छन् तर इलम पाएका छैनन्। यस्तो बेलामा के कसरी अर्थतन्त्र चलायमान गराउन सकिन्छ त? हेरौँ यो रिपोर्ट। कामको खोजीमा विदेश बसेको युवा शक्ति महामारीका कारण स्वदेश फर्केको छ। चैत यता मात्रै तेस्रो मुलुकबाट 55,000 नेपाली स्वदेश फर्केका छन्। शहरी क्षेत्रका निजी उद्योग धन्दा तथा कम्पनीका श्रमिक पनि तलब पाउन छाडेपछि अहिले गाउँ फर्केका छन्। कामदारले रोजगारी गुमाउने र व्यवसाय पनि पलायन हुने क्रम बढेको छ। बजेटमा घोषणा भएका आर्थिक पुनरुत्थानका कार्यक्रम अहिलेसम्म
कार्यान्वयनमा आउन सकेका छैनन्। कोरोना महामारीकै बीचमै अर्थतन्त्र चलायमान गराउन प्रयास गर्ने भने पनि सरकारले विकास निर्माणका कामलाई अघि बढाउन सकेको छैन। संक्रमणको जोखिम कम भएका क्षेत्रमा यही बेला विकास निर्माणका कामलाई तीव्रता दिन सके मजदुरलाई रोजगारी दिनुका साथै औद्योगिक उत्पादनको खपत र राजस्व समेत बढाउन सक्छ। के यसतर्फ विकासे निकायहरूले ध्यान दिएका छन् त? निर्माण कार्यलाई सबैलाई कन्टिन्युटी दिने कामहरू पनि लगातार गरिराखेको अवस्थाहरू छन् र अलिक धेरै ठाउँहरूमा चाहिँ के हो भन्दाखेरि कोरोनाहरू अलिक बढेको 500 भन्दा बढी चाहिँ कोरोना लागेका जिल्लाहरूमा अलिक धेरै चाहिँ लकडाउनलाई कडा बनाइएको यस्तो अवस्थामा चाहिँ अलिक धेरै चाहिँ हामीले चाहिँ निर्माणको कामलाई परिचालन गर्न अलिकति समस्या आइराखेको अवस्था छ। तरै पनि हामीले सकेसम्म हामीले नजिकबाट मजदुरहरूलाई परिचालन गर्न सक्ने ठाउँहरूमा परिचालन गर्दै कामहरूलाई अलिकति व्यवस्थित गर्ने कामहरूलाई ध्यान दिइराखेको अवस्था छ। मङ्सिर महिनामा मात्रै ठेक्कापट्टाको टुङ्गो लाग्ने र ठेकेदारले असारतिर हतार हतार काम गरेको देखाउने प्रवृत्ति छ। यो आर्थिक वर्ष विकास निर्माणका लागि छुट्याइएको 3.5 खर्ब रुपियाँको बजेट मध्ये आइतबारसम्म सरकारले जम्मा 98 करोड खर्चेको छ। अहिले कोरोना संक्रमण कम भएका क्षेत्रमा सडक निर्माणका साथै नदी क्षेत्रका आसपासमा तटबन्ध र वृक्षारोपण गर्न सके पनि रोजगारी र विकास खर्च वृद्धि हुन सक्नेछ। भएको त्यो खोला नालाका ढुङ्गा गिट्टीहरू लिएर यहाँ 2 नम्बरिया मान्छेहरू मालामाल भाछन्। बरु तीकै यो युवाहरू जो छन् ती युवाहरूलाई लगाएर अहिले कमसेकम एउटा पालिकाले 1 किलोमिटर, अर्को पालिकाले 1 किलोमिटर, अर्को पालिकाले 1 किलोमिटर गरेर नदीको दुवैतिर एकदम बलियो तटबन्ध बनायो भने त्यसलाई धेरै प्रविधि पनि चाहिँदैन। अलिकति गेबिन वायर चाहिन्छ, यो ओभरसियरले एउटा नक्सा बनाइदिनु पर्ला। त्यसो गर्यो भने हामी हजारौं लाखौं मान्छेलाई रोजगारी सिर्जना गर्न सक्छौँ। किनमेलमा धेरै मानिसको आवतजात हुँदा संक्रमण जोखिम हुन्छ। त्यसैले अनलाइन मार्फत हुने कारोबारलाई राज्यले यति बेला प्रवर्धन गर्नुपर्ने हो। तर आपूर्ति श्रृङ्खला सहज गराउने यस्ता उपायलाई सरकारले न सहजीकरण गरेको छ न त विकल्प दिएको छ। यसले अर्थतन्त्र थप सङ्कुचित हुने जोखिम छ। आफै किन्न जानु पर्यो, त्यो गर्दाखेरि झन् अनसेफ हुने सम्भावना हुन्छ होइन। त्यही भएर गभर्मेन्टले आइटीलाई अलिकति इन्फर्मेसन टेक्नोलोजीलाई बढी प्रमोट गर्ने यो बेलामा। र अर्को एउटा चाहिँ सप्लाई चेनहरू पनि रोक्न दिनु भएन। जस्तो म घरमा दही दुध खान खोजिरहेको छु, राम्रो दही दुध म चाहिँ पाउँदैन भन्ने एउटा टेन्सन हुन्छ भने भक्तपुरमा चाहिँ अस्ति दुधहरू फालिदिएको न्युजहरू आयो होइन। यो सबै भएको कारण चाहिँ डिमान्ड र सप्लाईको मिसम्याच भइरहेको छ अहिले। अन्य मुलुकमा जस्तो यहाँ विपन्न र किसानलाई प्रत्यक्ष राहत दिन सकेको छैन। त्यसकारण पनि जोखिम कम भएका क्षेत्रमा विकास निर्माणका काम अघि बढाई रोजगारी दिनेतर्फ पहल गर्नै पर्ने देखिन्छ। तब मात्र ग्रामीण भेगमा रोजगारी, औद्योगिक उत्पादनको खपत र राजस्व समेत बढेर अर्थतन्त्र चलायमान हुन सक्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। सरकारी वा निजी बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रका लागि सहुलियत ब्याज दरमा 15% ऋण अनिवार्य वितरण गर्नुपर्छ। तर कृषिमा व्यवसायीकरण नहुँदा सङ्खुवासभामा ऋण वितरण हुनै सकेको छैन। कृषि पेसामा आकर्षण बढाउन सरल कर्जाको व्यवस्थासहित बैंक तथा वित्तीय संस्थाले सहुलियतमा ऋण लगानी गर्न थालेका हुन्। 5% औसत ब्याज लिएर कृषिको प्रकृति अनुरूप बढीमा 7 वर्षसम्म ऋण दिने गरेको छ। तर व्यावसायिक कृषक भन्दा पनि घर चलाउन कृषि पेसामा लाग्नेहरू बढी भएकाले कृषि क्षेत्रमा ऋण लगानी गर्न नसकिएको बैंकहरूले जनाएका छन्। कृषिको माध्यमबाट पैसा लिने अनि त्यो पैसा चाहिँ आफ्नो तिरोता र पर्सनल अब्लिगेसनहरू हुन्छ, त्यो सेटलमेन्ट गर्नको लागि भनेर ब्याङ्कमा आएको अवस्था छ अहिले समग्र ब्याङ्किङ इन्डस्ट्रीमा यहाँ खादबारीको यो सङ्खुवासभा जिल्लामा। तर हामीले राम्रा कृषक अहिलेसम्म आएको हामीले भेटेका छैन। सङ्खुवासभा सदरमुकाम खादबारीमा मात्रै 3 सरकारी सहित 10 वटा निजी ब्याङ्कका शाखा छन्। तर ती शाखाले आवश्यक कागजात कृषकले ल्याउन नसक्दा सहुलियतको ऋण लगानी गरेका छैनन्। कृषिका लागि भनेर कागजात पेश गरेर ऋण कृषकले लगे पनि अन्यत्रै लगानी हुन थालेपछि बैंकले ऋण लगानी गर्न नसकेको हो। कृषि उत्पादन गर्ने र सामान्य यहाँ चाहिँ लाग्ने हाट बजारहरूमा व्यक्तिले नै आफै आएर उत्पादन गरेको बेचबिखन गर्ने हिसाबको मात्र भइरहेछ। ठुलो किसिमको लोनको माग चाहिँ अहिले यहाँ खादबारीको उसमा चाहिँ आएको छैन। किसानले तरकारी उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरणमा ब्याज अनुदान अर्थात् सहुलियतको सुविधा
पाउँछन्। त्यस्तै बिउ बिजन, बिरुवा उत्पादन, प्रशोधन, भण्डारण र पशुपक्षी पालनमा पनि यो ऋण लगानी गरिन्छ। फलफुल, दुग्ध सामग्री र जडीबुट्टीको उत्पादन, प्रशोधन र बिक्री वितरणमा सहयोग पुर्याउने गरी ब्याज अनुदान कृषकले पाउनेछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, खाँदबारी, सङ्खुवासभा। स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भू उपयोग ऐन कार्यान्वयन र जग्गाको कित्ता काटबाट फुकुवा गर्न निर्देशन दिएपछि भूमि व्यवस्था मन्त्रालयमा ठुलै हलचल पैदा भएको छ। अख्तियारले असार 5 मा दिएको निर्देशन कार्यान्वयनका लागि प्रस्ताव तयार गरे पनि भूमि व्यवस्था सचिव केदार नेउपानेले जिम्मेवारीबाट हटाइएका छन्। मन्त्री अर्यालले भने न कित्ताकाट फुकुवा गर्न सकेकी छन् न त जग्गाको वर्गीकरण गरी भू उपयोग ऐन कार्यान्वयन गर्न पहल गरेकी छन्। भूमि व्यवस्था मन्त्रालयका तत्कालीन सचिव केदार नेउपानेलाई मन्त्री परिषदको साउन 5 गतेको बैठकले एकाएक जिम्मेवारी विहीन बनायो। विभागीय मन्त्री पद्मा अर्यालको प्रस्तावमा उनलाई अतिरिक्त समूहमा सरुवा गरेर मन्त्रालयमा हाजिर गराइयो। उनको जिम्मेवारी खोसिनुको कारण बुझ्न 3 वर्ष अगाडि फर्किनु पर्छ। 2074 साउन 26 गते तत्कालीन भूमि मन्त्री गोपाल दहितले कृषि योग्य जमिन नासिएको भनी कित्ता मा रोक लगाए। यो निर्णयको असर जग्गाको कारोबारमा पर्यो। कारोबारी त्यो निर्णय उल्टाउन लागे तर सकेनन्। अर्यालले भूमि व्यवस्था मन्त्रालय सम्हालेपछि कारोबारीलाई केही सहज हुने निर्णय गरिन्। स्थानीय तहको सिफारिसमा कृषि योग्य जमिन वर्षमा एकपटक कित्ताकाट गर्न पाइने बनाइयो। त्यस्तै अंशबण्डादेखि पुर्ख्यौली जमिन बिक्री गर्न पनि जग्गा टुक्र्याउन सकिने निर्णय भयो। यसले स्थानीय तहदेखि मालपोतसम्मै भ्रष्टाचार मौलाएको निष्कर्ष सहित अख्तियारले कित्ताकाट रोक्ने निर्णय पुनर्विचार गर्न असार 5 गते निर्देशन दियो। अख्तियारको त्यो पत्र सर्वोच्च अदालतको आदेश र मातहतका 2 विषयगत विभागको सुझावका आधारमा सचिव नेउपानेले निर्णय गर्न टिप्पणी तयार गरे। उनले भू उपयोग ऐन समेत जारी भइसकेकाले अब नियावली छिटो जारी गरेर त्यसमा भएको व्यवस्था कार्यान्वयनका लागि मन्त्री सामु प्रस्ताव लगेका थिए। तर त्यसको केही दिनमै विभागीय सचिव नै जगेडामा फालिए। हामी कहाँ भू उपयोग कानुन आएको छ। भू उपयोग कानुनले स्पष्ट रूपमा जमिनको वर्गीकरण गर्ने कुरालाई अगाडि सारेको छ। कित्ताकाट सम्बन्धी पनि एउटा प्रबन्ध गरेको छ। कस्तो कित्ताकाट गर्न पाइने, कसरी गर्ने भन्ने सन्दर्भमा पनि कानुन पनि निर्माण भइसकेको अवस्थामा र नियमावली अब पास हुने सन्दर्भमा अगाडि बढिरहेको बेला एउटा हामीलाई संवैधानिक निकायबाट आएको सुझावलाई कसरी कार्यान्वयन गर्ने, दोस्रो कुरा मन्त्रालयले निर्माण गरेका हाम्रा ऐन कानुनसित नबाजिने गरी त्यसलाई कार्यान्वयन गर्ने गरी कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले छलफल गरेका छौँ। गत वर्ष जारी भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गर्ने, बस्ती तथा सहर बसाउने प्रयोजनका लागि सरकारले तोकेको जग्गामा कित्ताकाट गर्न दिने, बाँकीलाई कृषि, खानी, वन, उद्योग आदिमा छुट्याएर त्यही प्रयोजनमा मात्र लगाउने उल्लेख छ। ऐन कार्यान्वयनका लागि मन्त्रालयले बनाएको नियमावलीको मस्यौदा मन्त्री परिषदको विधेयक समितिमा करिब 5 महिनादेखि अड्किएको छ। अड्काइनुको जवाब कसैसँग छैन। मन्त्री परिषदमा अहिले एउटा विषय छ। हामीले त्यही भू उपयोग ऐनमा नै भूमि ब्याङ्कको अवधारणा अगाडि सारेका छौँ। हामीले परिकल्पना गरेको भूमि ब्याङ्क जुन हो त्यसलाई सफल बनाउनको निम्ति अझै परिमार्जित गर्ने ढङ्गले हामी छलफल गरेका छौँ। त्यसको निर्देशिकामा पर्नुपर्ने विषयहरू, अब कानुनमा समावेश हुनुपर्ने विषयहरूमा भोलि छुटेर फेरि छिट्टै संशोधनको निम्ति जान पर्ला कि भनेर के विज्ञहरूसित पनि हामीले छलफल गरौँ र एक खालको खाका तय गरौँ भन्ने ढङ्गले त्यसलाई अलिकति ढिला गरिएको हो। मन्त्री अर्यालले सर्वसाधारणले कित्ताकाट गर्न नपाउने र प्लटिङ गर्ने ठुला व्यवसायीले मात्र यो सुविधा पाउने गरी निर्णय गर्न खोजेको मन्त्रालय स्रोतले जनाएको छ। यसमा कुरा नमिल्दा उनले विभागीय सचिवलाई नै जिम्मेवारी विहीन बनाएकी मात्र होइनन्, प्रस्ताव 2 महिनादेखि अगाडि बढाएकी छैनन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। काठमाडौँको परम्परागत इन्द्र जात्रा यसपटक औपचारिकतामा सीमित भएको छ। कोरोना महामारीका कारण रथयात्रा गरिएन। भाद्र शुक्ल चतुर्दशीका दिन सीमित व्यक्तिको उपस्थितिमा क्षमा पूजा गरेर मनाइएको छ।
देवराज इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा मनाइने चलन छ। भाद्र कृष्ण चतुर्दशीका दिन इन्द्र जात्राको मुख्य दिन आज जीवित देवी कुमारीको रथयात्रा गरी मनाइने चलन छ। तर यसपालि कोरोना महामारीका कारण इन्द्र जात्रा औपचारिकतामा सीमित भएको छ। जीवित देवी कुमारी गणेश भैरवको रथयात्रा मात्र रोकिएको छैन, इन्द्र जात्राको क्रममा थर्याइने लिङ्ग समेत ल्याइएन। यसपालिको वर्ष इन्द्र जात्रालाई एउटा भयावह स्थिति आएको हुनाले स्थगित गरौँ भनेर हामीले निर्णय गर्यौँ। तर यो इन्द्र जात्रामा जति पनि हामीले गर्नुपर्ने छ परम्पराअनुसार विधि विधान अनुसार पूजाआजा गर्नुपर्ने त्यो सबै यथावतै हामीले गर्ने परम्पराले निरन्तरता दिएको छ। खाली गर्नु भएन, त्यसैले हामीले घरमा क्षमा पूजा गरी यसको सम्पन्न गरेका छौँ। आज इन्द्र जात्राका दिन राष्ट्र प्रमुख बसन्तपुर गद्दी बैठकमा उपस्थित भई जीवित देवी कुमारी गणेश र भैरवको पूजाआजा गरी दक्षिणा चढाउने परम्परा छ। तर यसपालि कोरोना महामारीका कारण राष्ट्रपतिबाट सङ्कल्प गरी पूजाका लागि दान भेटी भने पठाइएको छ। जात्राका अवसरमा झक्कु नाच, महाकाली नाच, लाखे नाच तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलकेशी नाच समेत देखाइएन। रथयात्रामा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू स्वयं उपस्थित भएर चाहिँ श्रीहरूलाई पूजाआजा गर्ने प्रचलन थियो र यसै क्रममा आज औपचारिक रूपमा जात्रा नभए पनि सम्माननीय राष्ट्रपतिज्यूले पूजाका सामग्रीहरूले सङ्कल्प गरेर पठाउनु भएको थियो। हामी सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयमा गएका थियौँ, ल्याएर श्री कुमारी, श्री भैरव र श्री गणेशको पूजा सम्पन्न गरियो र अन्य मठ मन्दिरहरूमा समेत औपचारिक रूपमा पूजा गरेर आजको चाहिँ जात्रा सम्पन्न गरिएको छ। 8 दिनसम्म विविध धार्मिक कार्यक्रमका साथ मनाइने इन्द्र जात्रा यसपालि पूजापाठमै सीमित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, बसन्तपुर, काठमाडौँ। अब जनताको आवाज। हामीले अर्घाखाँचीमा सोधेका छौँ, यातायातका साधन बन्द हुँदा यातायात व्यवसायी र मजदुरलाई के कस्ता समस्या परेका छन्? जनताको आवाज। हामी चालकहरूलाई बिहान साँझ के कसरी गुजारा गर्ने हो भन्ने स्थितिमा पुगेको छ। गाडी चल्दा हामीलाई सहज रूपमा हुन्थ्यो। कुद्ने बेला आउँदाखेरि अब कोही ऋण खोज्न जाँदाखेरि कसैले पनि ऋण दिनु भएको छैन, ब्याङ्कहरूले काम गरिरहेको अवस्था छैन। चैतदेखिको लकडाउनले गर्दा हामी एकदमै मारमा छौँ। अब यसमा चाहिँ सरकारले पनि खासै चासो दिएको अवस्था छैन। लकडाउनको मारले गर्दा कुनै पनि काम नपाएर ड्राइभरहरूको तलब दिन नसकेर उनीहरूको जान केटाकेटी पाल्न समस्या परेको छ। गाडी चलाउन पाइएको छैन। हामीलाई चाहिँ घर जीविका चलाउन धेरै गाह्रो भइरहेछ। साउसँग अब तलब भत्ता माग्न पनि मिलेको छैन। थन्काएर पनि हामीलाई बहुत गाह्रो भएको छ, किनभने कुर्ताहरू बिग्रिरहेका छन्, न त्यो जाम भएछ गाडीहरू। लामो दूरीको गाडीहरू सञ्चालन गर्नको लागि कुनै योजनाबद्ध तरिकाले चलाइदिए भए सबैभन्दा राम्रो हुने थियो। ब्याङ्कले 1 रुपियाँ छोडेको छैन, सरकारले 1 रुपियाँ हामीलाई छुट गर्ने हाम्रो जिन्दगीभरि। अब चुनावमा हामी पनि एउटा भोट दिने हौँ। गाडी कुदाउनु नपाउँदाखेरि ड्राइभरहरू पनि मर्का परे, ड्राइभरको आफ्नो परिवार हुन्छन्, अनि स्वचालकका पनि परिवारहरू हुन्छन्, उनीहरूले नि खान पाइरहेका छैनन्। अहिले कोरोना महामारीबाट अछुतो को छ र सबैतिर अन्यल अनिश्चित र संक्रमणको डर छ। त्यसमाथि निषेधाज्ञाका कारण घरभित्रै थुनिनुपर्ने बाध्यता। आम जीवन यही हो। तर बिहान बेलुका पसिना चुहाएर मात्रै छाक टार्न सक्ने विपन्न र मजदुरको अवस्था झनै अत्यास लाग्दो छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। असंख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ। केवल हर्ष छैन, यहाँ त्यसमाथि रोग छ। कवि भूपी शेरचनले 2017 सालमा परिवर्तित राजनीतिक व्यवस्थाको समय लेखेको कविताका अंश हुने, जुन आजको कोरोना महामारीमा थाल खाउँ कि भात खाउँको अवस्थामा पुगेका विपन्न र मजदुरका लागि लेखिए झैँ लाग्छ। काठमाडौँको पशुपति आसपासको तिलगङ्गामा रित्तो पेट भर्न दाताले ल्याउने खानाकै लागि 5 घण्टादेखि पर्खिरहेका यी मजदुरको अवस्था देखेको भए भूपीले अझ छर्लङ्ग पार्थे कि भोग के हो भनेर।
यो लकडाउनको अहिले प्रब्लम छ होइन, महामारीको तनाव मचिरहेछ। यसले गर्दाखेरि एकदम हामीले नै अब काम गर्ने मान्छेको समस्या पुरा छ। अब के भने अब बाटोघाटो हिँड्दा पनि अब खानुको लागि हिँड्यो भन्ने चाहिँ अलिकति के भने मान्छेले अलिक कुरा काट्छ कि भन्ने चाहिँ हामी त्यो चाहिँ महसुस भइरहेछ कि। कोही अब सिप जाने छन्, मार्बलको काम गर्छन्, कोही रङको काम गर्ने हुन्छ, त्यो बन्ती छ। अब कोठामा जानु पाउँदैन, साउहरूले लखर छ, कोरोना भाइरस आएको छ, यहाँ सर्छ भन्छन्, बस्नको लागि धेरै मान्छेको नाजुक देखेको छ। महिनौदेखिको कोरोना कहर, त्यसले खोसेको काम अनि कामकै अभावमा खोसिएको माम। यो अवस्थामा कोही मनकारीको बाटो हेर्नुको विकल्प छैन। बिहान बेलुका काम गरेर छाक टार्ने वर्गलाई यो समयले कति अत्याएको छ भन्ने बुझ्न यही दृश्य पर्याप्त छ। पाखुरा बजारेर खान्छु भन्दा पनि हात बाँधेर बस्नुपर्ने अवस्था आउला र मुखमा मार लगाउन निषेधाज्ञाकै कारण प्रहरीको आँखा छलेर यतिसम्म भौतारिनु पर्ला भनेर सायद कसले सोचेको थियो होला र। तर परिस्थितिले यस्तै बनायो। सबैजसो मानिस कोरोना संक्रमणको डरले घरभित्रै थुनिएका छन्। तर यी विपन्न र मजदुरलाई न राम्ररी थुनिने घर छ, न रोगबाट जोगिने कुनै सावधानीका सामग्री छ, त केवल पेटभरि राको। त्यसैले जब खाना आइपुग्छ अनुहार उज्यालो हुन्छ, मन प्रसन्न। तर के गर्ने, एक छाक खायो अर्को छाक टार्न पिरलो सुरु भइहाल्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मौलिक खेलको संरक्षणका लागि के गर्नु पर्ला? ए, लगानी बढाउने, बी, निरन्तर प्रतियोगिता गराउने, र सी, खेललाई नै परिष्कृत गर्ने। जनमतको नतिजा यस्तो छ। ए, लगानी बढाउनेमा 25%, बी, निरन्तर प्रतियोगिता गराउनेमा 54% र सी, खेललाई नै परिष्कृत गर्नेमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। विपन्न र रोजगारी गुमाएकालाई भोको हुन नदिन के गर्नु पर्ला? ए, सरकारले राहत दिने, बी, सामाजिक पहल कदमी बढाउने, र सी, विकासका काममा संलग्न गराउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दाङको तुलसीपुरमा 2 वर्ष अगाडिदेखि निर्माण सुरु गरिएको बेलजुन्डी रङ्गशालाले आफ्नो अन्तिम रूप लिँदैछ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला एथलेटिक्स, फुटबल लगायतका खेल भएको यो रङ्गशालाको काम 99% सम्पन्न भएको छ। दाङको बेलजुन्डी रङ्गशाला निर्माणको काम 2 वर्ष अघि शिलान्यास भएर सुरु भएको थियो। निर्माणाधीन रङ्गशालाको VIP प्याराफिटभित्र कार्पेटिङ, वायरिङ र केही पार्टिसनको काम बाहेक सम्पूर्ण काम सकिएको निर्माण कम्पनीले जनाएको छ। काममा कुनै अवरोध नभए यही भदौ महिनाभित्र रङ्गशाला हस्तान्तरण गर्ने योजनामा रहेको कम्पनीले जानकारी दिएको छ। काम लगभग लास्ट भइसक्यो, 99% काम सिद्धिसक्यो। अब बाँकी भनेको लास्ट हाम्रो बिल्डिङभित्र त्यो पेन्टिङको काम हुँदैछ होइन, अनि टाइलको काम सिद्धिसक्यो। त्यो बाथरुम फिटिङ पनि काम लगभग लास्ट भइसकेछ। अनि बाथरुमको टोयलेट बाथरुमको पार्टिसन काम बाँकी छ। त्यो चाहिँ काठमाडौँबाटै त्यो फिटिङ गर्ने मान्छे आउनुपर्ने भएकोले अलि त्यो लकडाउनले गर्दा अलि ढिलो भइरहेछ। चैत्र महिनादेखि जारी लकडाउनका कारण खेल गतिविधि नभएकाले काम गर्न निर्माण कम्पनीलाई सहज भए पनि कामदार र सामग्री ल्याउन समस्या भएको छ। यो रङ्गशाला 24 करोड 24 लाख रुपैयाँमा निर्माण भइरहेको छ। सिन्थेटिक ट्र्याक सहित VIP प्याराफिट, खेलाडीका लागि चेन्जिङ रुम, रेफ्री रुम, मिडिया सेन्टर निर्माण भएको छ। फिफाको मापदण्ड अनुसार निर्माण गरिएको यस रङ्गशालामा लगाइएको दुबो भारतको कोलकाताबाट निर्यात गरिएको हो भने VIP प्याराफिटका लागि आवश्यक सामग्री चीनबाट ल्याइएको हो। रङ्गशालाको पश्चिमतर्फ निर्माण गरिएको VIP प्याराफिटमा 412 सिट रहेका छन्। रङ्गशालाको पूर्वी भागमा भने दर्शकका लागि साधारण प्याराफिट निर्माण गरिएको छ। देशका ठूला शहर काठमाडौँ, पोखरा, नेपालगञ्ज पछिको अत्याधुनिक रङ्गशाला बनेपछि खेलाडीहरू उत्साहित बनेका छन्। माटोको ट्र्याक र घाँसे मैदानमा अभ्यास गर्दै आएका खेलाडी जिल्लामै सिन्थेटिक ट्र्याक सहितको रङ्गशाला निर्माण भएपछि उत्साहित भएका छन्। दाङ बेलजुन्डीको रङ्गशालाको स्तर अहिले लगभग हामीले राष्ट्रिय स्तरको नै मान्नुपर्छ। यसको यो बनिसकेपछि हामीले
यसमा खेलाडीहरूले धेरै अपेक्षाहरू के छ भने राष्ट्रिय स्तरका प्रतियोगिता होस्, भोलिको दिनमा अन्तर्राष्ट्रिय लेभलसम्म यो ग्राउन्डलाई हामीले चिनाउन सकौँ भन्ने जुन खेलाडीहरूको उत्साह के अरे इच्छा छ र उत्साहित पनि छ। यो एउटा ऐतिहासिक रङ्गशाला पनि भयो। प्रदेश नम्बर 5 को नेपालगञ्ज पछिको यो दोस्रो रङ्गशाला हो, जो हामीले दाङ जिल्लाले यसमा गर्व गर्नुपर्ने हुन्छ। यो रङ्गशालाका कारण जिल्लाको खेलकुद विकासमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। रङ्गशाला पूर्ण रूपमा बनेपछि राष्ट्रिय प्रतियोगिता गर्नका लागि पनि सहज हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, बेलझुन्डी, दाङ। ह्यान्डबल हातले खेलेर पोस्टमा गोल गर्ने खेल हो। 2037 सालमै नेपालमा भित्रिए पनि यो खेलको खासै विकास हुन सकेको छैन। सङ्घको तदारुकता, सरकारी सहयोग र नियमित प्रतियोगिताको अभावमा ह्यान्डबल ओझेलमा परेको हो। ह्यान्डबलको नेपाली टिमले 33 वर्ष अघि नै एसियन च्याम्पियनसिप खेलिसकेको थियो, तर त्यस यता एसियाली प्रतियोगितामा भाग लिनै सकेको छैन। गत मङ्सिरमा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाली महिला टिमले रजत पदक जित्नु बाहेक ह्यान्डबलमा अन्तर्राष्ट्रिय उपाधि पनि हात पारेको छैन। 4 दशक अघि नेपाल भित्रिएको ह्यान्डबलका सबै उमेर समूहका टिम छन्। 3वटै विभागमा महिला र पुरुष टिम समेत छन्, तर यो खेलले गति लिन भने सकिरहेको छैन। कतिसम्म भने निजी प्रायोजक पाउनै मुस्किल छ र आफ्नै खेल मैदान समेत छैन, न त सरकारको प्राथमिकतामै छ। योभन्दा अगाडि चाहिँ यो एकदमै उसमै थियो, प्रचार प्रसारमै धेरै नै थियो यो ह्यान्डबल भनेको। जस्तो बिचमा चाहिँ आएर एकदमै लोप भइदियो। जस्तो कि यो अब ह्यान्डबलको टुर्नामेन्टै नहुने, जस्तो अरू गेम जस्तो अरू इभेन्टमा जस्तो म्याचहरू टुर्नामेन्टहरू जति भयो त्यति खेलाडीहरूलाई पनि अब सजिलो हुन्छ। अब यो यस्तो गेम हो भनेर चिन्छ। जहाँसम्म मलाई लाग्छ हाम्रो यो गेम चाहिँ अब बेसी नेपालमा टुर्नामेन्टहरू नभएकै कारण लोप हुँदै गइरहेको जस्तो लाग्छ। मेन कुरा त यो एउटा यो इन्डोर गेम हो हैन, यसलाई चाहिँ अब आउटडोरमा खेल्न यो अलिकति इम्पोसिबलै हुन्छ। यो म्याक्सिमम यो खेल्ने भनेकै इन्डोरै हो। एउटा कुरा त देशमा इन्डोर कभर्ड हलै नभएको कारणले पनि यो अलिकति पछाडि परेको हो। रुचि छ सबैमा, तर यो इन्डोर भएको कारणले चाहिँ यो रुचि हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ खेल्न सकिरहेको छैन। 32 वटा जिल्लामा ह्यान्डबल सङ्घ छन्, तर केन्द्रीय सङ्घ करिब 2 दशक नेतृत्वविहीन हुँदा खेलको साख नै हराउँदै गयो। यति लामो इतिहास भए पनि ह्यान्डबलले किन सफलता पाउन सकेन त? जब नेपालमा यो राजनीतिक शासन व्यवस्था परिवर्तन भएपछि यहाँलाई थाहा छ धेरै खेलहरूमा उतार चढावहरू आयो। ह्यान्डबल पनि अछुतो रहन सकेन। त्यसपछि यसले करिब 20-22 वर्षसम्म नेतृत्वविहीन जस्तो भयो ह्यान्डबल। एउटा परिषदमा ह्यान्डबल सङ्घको नाममा विभिन्न व्यक्तिहरू त आउनुभयो, तर ठोस यसले चाहिँ गति लिन सकेन। यस्तो भयो कि ह्यान्डबल भनेकै कस्तो खेल हो भन्ने अवस्थामा 0 लेभलमा पुग्यो। मूल रूपमा चाहिँ नि पूर्वाधार नै छैन, ह्यान्डबलको पूर्वाधार थिएन। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नको लागि पनि पूर्वाधार नै नभएपछि त्यसमा पनि हामीले विदेशी संस्थाहरूलाई, विदेशी ह्यान्डबलका चाहिँ राष्ट्रहरूलाई ध्यानाकर्षण गराउन सकिएन। यो सङ्घले सन् 2012 मा आयोजना गरेको 21 वर्ष मुनिको अन्तर्राष्ट्रिय प्रतियोगिता अहिलेसम्मकै एकमात्र हो। खेलाडीहरूले राम्रै प्रशिक्षणको अवसर पनि पाएका छन्, तर आर्थिक रूपमा सबल बनाउन सङ्घले समेत ध्यान नदिँदा ह्यान्डबल न सशक्त खेलका रूपमा उठ्न सकेको छ, न त खेलाडी नै टिक्न सक्ने स्थिति छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।